घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक् फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना नमस्कार हजुर दर्शक आजको जनता जान्न चाँचन कार्यक्रम हावी त्रिभुवन विश्वविद्यालय नेवी सङ्घका अध्यक्ष हरि आचार्यसँग विशेष कुराकानी गर्छु हरि जी तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँमाथि धेरै गम्भीर आरोप लागेको छ नि कसरी फरार कैदी हुनुभयो त म फरार कैदी होइन पहिलो कुरा अहिले चर्चा त्यही छ क्या मेन गरी अब सबै कुराको पृष्ठभूमि हुन्छ जुन कुनै पनि घटनाको अथवा कुनै पनि विषयवस्तुको पृष्ठभूमि हुन्छ म पहिलो कुरा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो त्यसमा पनि लोकतान्त लोकतन्त्र र लोकतान्त्रिक पार्टीको एउटा भादृसँग र नेपाल विद्यार्थी विद्यार्थीसँग त्यहाँको अध्यक्ष भएको नाताले त्यहाँको अध्यक्ष भएको नाता तपाईँले त्यहाँ दादागिरी देखाउनु पऱ्यो तपाईँमाथि गम्भीर आरोप छ यी सबै कुराहरू मैले तपाईँलाई हो तालाबन्दी छ सबै कुराहरू छ तर यसलाई हामीले कसरी बुन्ने हामी कसरी यो विषयमा कसरी छलफल गर्ने भन्दै गर्दा तपाईँसँग मैले केही कुरा गर्न चाहन्छु हामीले त्रिभुवन विश्वविद्यालयमा जब धर्मकान्त बास्कोटा त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएर विश्वविद्यालयमा छिर्नुभयो त्यसपछि हामीले धर्मकान्त बासकोटासँग चाहिँ विभिन्न मागहरू राखेर विश्वविद्यालयमा उहाँसँग हामीले वार्ता पनि गऱ्यौँ सम्वाद पनि गऱ्यौँ हामी हामीले तत्कालीन समयमा के भनेका थियौँ भने विश्वविद्यालयलाई सुधार्नको निम्ति हामीले त्यो समयमा एक्काइस बुझ्ने मागसहित हामी उहाँलाई उहाँसँग वार्ता पनि गरेको हाम्रा केही कुराहरू हा थिए केही रिजर्भेसनहरू थिए समाज परिवर्तनशील छ सँगसँगै विषय नाराबाजी गर्नु भएको होइन हामीले नाराबाजी संविधान विपरीत काम गर्ने नेता होइन गतिविधि त विवादमा पऱ्यो नि त्रिवन विश्वविद्यालयमा त नेपाल विद्यालयसँगको विषय विषयवस्तु कुनै केही कुरा पनि विवादमा परेको छैन पहिलादेखि चाहिँ मेरो मेरो केही कुरा हजुरलाई मैले राख्न चाहन्छु हामीले त्यहाँ केही कुराहरू राख्यौँ नयाँ उपकुलपति धर्मकान्त बासकोटा गइसकेपछि हामीले भनेको के हो भने त्रिवन विश्वविद्यालय त्रिवन विश्वविद्यालय भी सिंहदरबार होइन यहाँ सबै खालका सबै आस्था विचार बोक्ने विचार बोक्ने विद्यार्थी हुन्छन् प्राध्यापक हुन्छन् कर्मचारी हुन्छन् यो सबैको साझा थल हो यसलाई तपाईँले साझा बनाउने गरी सबैको स्वामित्व हुने गरी त्यसलाई यसलाई तपाईँले लिड गर्नुपर्छ ताकि ओलीको एक छत्र अथवा ओलीलाई मान्ने मात्रै मान्छेहरूलाई मात्रै विश्वविद्यालयमा स्पेस दिएर अरूलाई बाइपास गर्न पाइँदैन त्यो कुरा हुँदैन भन्ने एउटा माग थियो हाम्रो दोस्रो माग के थियो भने ह्युमनिटिजको विषयहरूमा जस्तो हामीले ह्युमिनिटिजमा विभिन्न विषयहरू पढ्छौँ हामीले अङ्ग्रेजी पढ्छौँ हामीले पोलिटिकल साइन्सहरू पढ्छौँ हामीले सोसोलोजी शो पढ्छौँ हामीले एन्थ्रोपोलोजी पढ्छौँ हामीले इकोनोमिक्स पढ्छौँ जो जुन विषयहरूमा जसरी लामो समयदेखि खास गरी त्यसमा पनि कम्युनिस्ट अथवा मार्क्सिस्ट फिलो मार्क्सिस्ट विचारलाई बढी प्रशय दिने खालका कोर्स डिजाइन गरिएको छ यी कोर्सहरूबाट चाहिँ विद्यार्थीहरूले सिक्ने कुरा भन्दा पनि यहाँबाट विद्यार्थी जाँदाखेरि कम्युनिस्ट बनेर निक्लिने मात्रै भयो त्यसकारणले हामीले मापदण्ड मापदण्ड हुन्छ त्यो मापदण्ड पनि समयअनुसार परिवर्तनशील छ किनभने चित्त बुझेन भने तपाईँले जे पनि गर्न पाउनुहुन्छ विषय नै यहीँनिर छ हामीलाई चित्त बुझेन भनेर जबरजस्ती नराम्रो हामीले केही गरेर विषय मैले भन्छु त विषयवस्तु के हो भने हामीले विद्यार्थी यहाँ आइसकेपछि विद्यार्थीले चाहिँ दुवै विषय पढ्न पाउनुपर्छ लोकतान्त्रिक अथवा चाहिँ डेमोक्रेसीका पर्सपेक्टिभ भएका कोर्सहरू पनि पढ्न पाउनुपर्छ अथवा मार्क्सिस्ट पर्सपेक्टिभ भएका कोर्सहरू पनि पाउनुपर्छ किनकि बहुलता चाहन्छ नि विश्वविद्यालयले भी विश्वविद्यालयले पनि सबै कुराहरूको जन्म गराउने नी, राजनीतिका विचारहरू निकाल्ने समाजमा नयाँ दर्शनहरू ल्याउने विश्वविद्यालय विश्वविद्यालय आफूलाई मैलाएको विषय पढ्न पाइन्छ होइन पाइन्छ पाइन्छ तर विषय हुनु पर्ने हो विषय हुनु पऱ्यो त्यो विषय छैन त्रिवणी विश्वविद्यालयमा हो विषयहरू छन् बारेमा छन् पढ्न चाहनेहरूलाई त्यहाँ छै छैन सेवा सुविधा हो सँगसँगै कम्युनिजम मात्रै पढ्न चाहेर हुँदैन विद्यार्थीले सबै चिज पढ्न पाउनुपर्छ र विद्यार्थीले त्यहाँबाट पढेर निस्किसकेपछि आफूले के बन्ने को आफूले कुन पर्सपेक्टिभलाई अन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ त्यही कुराले सबै चिजको स्पेस युनिभर्सिटीमा हुनुपर्छ भन्ने हाम्रो माग थियो यही सिलसिलामा विश्वविद्यालयमा नेपाल विद्यार्थी विद्यार्थीसङ्घले तालाबन्दी गरेको थियो त्यही तालाबन्दी गर्ने क्रममा एकजना प्राध्यापक उप प्राध्यापक प्रेम चलाउने भन्ने सरले त्यहाँ गएर ताला फुटाल्नु भएछ विद्यार्थीको त्यो समयमा म कोभिड लागेर ताला फुटाउन नपाउने हो ताला फुटाउन पाउँदैन किनभने किन विश्वविद्यालयले कुनै पनि समस्याको समाधान वार्ता संवादबाट हुन्छ त्यसमा पनि नेपाल विद्यार्थी सङ्घले राखेका मागहरू चाहिँ वार्ता सम्वादबाट नै टुङ्गाउनु पर्छ नि त्यहाँ चुप लागेर तपाईँले जे भने त्यही मान्ने मान्नु पर्दैन अनि केही पनि मेरो कुनै पनि हालतमा ताला फुटाउन पाइँदैन ताला फुटाउने भनेर हुन्छ ताला फुटाउनु त्रिपी प्रशासनले फुटाए ताला दिल्ली प्रशासनले ताला फुटाएकै छैन मेन कुरा के हो भने मलाई ताला फुटाउनु भयो ताला ता ता किन फुटाउनु भयो त भन्दाखेरि ओलीको सरकार छ यी काङ्ग्रेसका केटा यी नेभी सङ्घका केटा यिनीहरूलाई यही बेला ठेगान लाउने भनेर उहाँले दादागिरी शैलीमा ताला फुटाएको ठेगान त लगाए नि त्यो उहाँले फुटाएको सत्य हो उहाँहरूले ठेगानको विषय मैले तपाईँलाई भन्छु यस्तो ऋषिजी हजुरलाई मैले के निवेदन गर्न चाहन्छु भने यो घटना त्रिभुवन विश्वविद्यालयको घटनाभन्दा केही समय अगाडि त्रिचन्द्रको क्याम्पसचिप प्रोफेसर प्र, डक्टर प्रदीप न्युपाने शर्माथि अखिलका कार्यकर्ताहरूले जसरी उहाँलाई दिनधाँडे भिडियो खिचेर जसरी कुटपिट गरे र ढारका हड्डीहरू बाँचिदिए त्यो समयमा उनै भेसी उनन त्यो त्यो प्राध्यापकले अथवा त्यो क्याम्पस क्याम्पसचिपले चाहिँ ती विद्यार्थीसँग चाहिँ क्षमा माग्नुपर्छ भनेर भन्नुभयो तर हामीलाई उहाँले सत्ताको दुरुपयोग गरेर जस्तो ताला फुटाइसकेपछि उहाँ त्यो प्रेम चलाउने हामीले पिटेका छैनौँ प्रेम चलाउने कुटेको छैन बाहिर त्यही चर्चा विद्यार्थीले कुटपिट गरेर हात खुट्टा भाँचेको छैन त्यही चर्चा मिडियाले देखेको छ

अखिलको पृष्ठभूमि भएका र पत्रकारितामा पत्रकारिता गरेका केही साथीहरूले उहाँ हामीलाई अथवा उहाँ त नेभी सङ्घप्रति अथवा नेभी लोकतान्त्रिक विद्यार्थीप्रति त उहाँहरूको सधैँ त्यो बाइसनेस छ नि त्यो बाइसनेस त्यो कोर्टबाट लेखेका छन् हामीले त कानुनको पक्षमा न्यायको पक्षमा काम गर्नुपर्छ भन्ने विद्यार्थी सङ्गठन गर्ने जे पनि गर्ने यही त छ समस्या जसरी विद्यार्थी सङ्गठनले जे पनि गर्न कसरी सक्छ भने हामीले जे पनि गर्नको निम्ति त हामी त्यहाँको पदमा हुँदैनौँ अथवा त्यहाँको कुनै कार्यकारी पोस्टमा हुँदैनौँ जे पनि त उहाँहरूले गर्ने हो जे पनि त उहाँहरूले गर्ने हो त्यो नगर्नुहोस् भनेर खबरदारी चाहिँ विद्यार्थी सङ्गठनले गर्ने हो त्यो खबरदारीलाई तपाईँहरूले हडताल गर्नुहुन्छ हो आन्दोलन हुन्छ आन्दोलनलाई तपाईँले कसरी भन्छ आन्दोलनको विश्वविद्यालयमा हो जहिले पनि आन्दोलन गरियो नि बेमौसँगको बाजा त्यो बेमोसोको काम भनेको खालि झन्डा बोक्ने आन्दोलन गर्ने होइन त्यो काम त्यो मात्र होइन नेबिसनको काम धेरै कुरा रचनात्मक पनि जुलुस प्रदर्शन हामीले सधैँ गरेका छैनौँ हामीले माग राख्छौँ माग राखिसकेपछि विश्वविद्यालयका पदाधिकारी भाग्नुहुन्छ दुई सौ दिनसम्म पनि विश्वविद्यालय ठप्प हुँदाखेरि उहाँहरूले घरमा आफ्नो घरमा साइनबोर्ड राखेर उपकुलपतिको घरमा उपकुलपति उपकुलपतिरले रजिस्टारका घर रजिस्टारको घरमा रजिस्टार कारले भनेर त्यहाँबाट कारले खोलेर त्यहीबाट नियुक्ति सरुवा बडुवा सबै कुरा त्यहाँबाट गर्नुभएको छ युनिभर्सिटीमा आएर उहाँहरूसँग युनिभर्सिटी बनाउने युनिभर्सिटीलाई अगाडि बढाउने जुन इच्छा तागत छ त्यो उहाँहरूसँग छैन त्यस कारणले आज युनिभर्सिटी बन्द बनेको छ होइन तपाईँहरूको काम भनेको नाराबाजी गर्ने फुलदङ्गा गर्ने हजुर हुल इज्जेत गर्ने होइन हुल इज्जेत गर्ने त्यही हो काम होइन यही त छ समस्या हामीले के इस्युमा होली भेजेत गऱ्यौँ त्यो छुट्टिनु पऱ्यो नि त हामीले विश्वविद्यालयलाई कहाँ अप्ठ्यारो पाऱ्यौँ त्यो पनि छुट्टिनु पऱ्यो नि त बाहिर समाजमा एउटा अथवा विद्यार्थी सङ्गठनप्रति अहिले पछिल्लो आवारमा जुन किसिमले आक्षेप लगाउँदैछन् त्यो आक्षेप लगाउनेहरूले चाहिँ के मनोगणन्त आक्षेप लाएर भएन नि त काम भनेकै हल्ला गर्ने होइन निमिसनको काम भनेको होइन होइन निविसँगले काम भनेको कुनै पनि समस्या छ भने अथवा त्यसमा पनि शैक्षिक समस्याहरू छन् भने युनिभर्सिटीमा भएका खराब ख़व, कुराहरूलाई खबरदारी ख़व, गर्ने चाहिँ काम हो तर चाहिँ त्यो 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 खबरदारी गर्दाखेरि त्यो त्यसलाई देखिने जुन स्वरूपहरू कहिले हो हडताल हुनसक्छन् कहिले अब सामान्य डाइलगबाट हुनसक्छ कहिले चाहिँ अब हाम्रा बाघ राख्ने आफ्ना तरिकाहरू छन् ती तरिकाभित्र पर्ने कुरा हुन् यसको मतलब हामीले हुल नै विषयको काम सधैँ लफडा गर्ने झगडा गर्ने भन्ने कुरा होइन तर मैले मैले त्यो घटनाको विषयमा तपाईँलाई किन जोड्न चाहन्छु भने जति बेला त्यो घटना घट्यो घट्ने बेलामा म कोरोना लागेर बाहिर बसेको थिएँ मलाई त्यो घटनासम्म मलाई थाहा पनि छैन घटना घटेको चार घन्टापछि थाहा भएको तर त्यो घटनामा हामी संलग्न छैनौँ हामीले त्यो घटनामा मैले कसले कुट्यो किन कुट्यो भन्ने कुरा पनि मलाई कुनै जानकारी छैन तर जसरी विश्वविद्यालयमा हरि आचार्यले विश्वविद्यालयलाई कम्युनिस्टकरण गर्नु हुँदैन विश्वविद्यालय सुध्रिनुपर्छ अथवा चाहिँ भागभण्ड भागभण्डाको राजनीति गर्नु हुँदैन विश्वविद्यालयभित्र भागभण्डामा पदाधिकारी नियुक्ति गर्नु हुँदैन र कुनै पनि निश्चित समूहलाई आस्थाको आधारमा चाहिँ पेल्नु हुँदैन अथवा चाहिँ साइड लाउनु हुँदैन भन्ने कुरा गरेको आधारमा तत्कालीन सरकार अथवा त्यसमा पनि विश्वविद्यालयको पदाधिकारीको डिजाइनमा एउटा एउटा नक्कली घाइते खडा गरेर हामीले जसरी मुद्दा लाउने काम भयो त्यो मुद्दा हामीले त्यही बेला भनेका थियौँ हामीले त्यति बेला पनि भनेका थियौँ त्यति बेलाको भ्याली एसएसपी श्यामलाल ग्यावलीज्यूले जुन घटना हाम्रो घटना भयो भनेर भनिएको छ त्योभन्दा अगाडि त्रिचन्द्रमा जुन घटना घट्यो घटना अखिलले घटाएको हुनाले त्यो घटनामा उहाँले सामान्य जाहिरी पनि लिनु भएन तर घटनामा सँगै नभएको व्यक्तिलाई चाहिँ ज्यान मार्ने उद्योगको के भन्छ योजनाकार भनेर उहाँले हामीलाई उद्योगको योजनाकार भनेर उहाँले पढेको होइन म ज्यान मार्ने उद्योगको योजनाकार बनाएको पुलिसले हो अदालतले होइन तर यही कुरा त तपाईँमा मुद्दा मुद्दा छैन एउटा मुद्दा त्यही पनि मलाई चाहिँ म फेरि भाग्या पनि होइन म कति लुकाए पनि होइन अन्तिममा मैले भागिरहनु भएको छ छैन खोजिरहेको छ किन खोज्छ मलाई पुलिसले किन खोज्ने मलाई खोज्नुपर्ने कारण के छ म यही समाजमा छु सबैसँग छु विषयवस्तुमा डिबेट गरेको छु तपाईँसँग आएको छु छलफल गरेको छु अन्य साथीहरू पनि बोलाउनुहुन्छ छलफल गर्छु कुनै भाग्नुपर्ने कारण छैन किन भन्दाखेरि चाहिँ यस्तो छ समस्या त के छ भने हाम्रो समाजको एउटा समस्या आजको दिनमा चाहे प्राध्यापक होस् चाहे विद्यार्थी होस् चाहे त्यो समाजमा बसेको व्यक्तिहरू होस् एउटा समस्या जुन कम्युनिस्ट फोबिया छ उनीहरूको एउटै मात्रै रणनीति के छ भन्दाखेरि समाजमा जे कुरोमा पनि पूर्वगण्डा गर्ने सब कुराले हो हल्ला गर्ने र अनि त्यसपछि त्यो मासलाई आफ्नो पक्षमा पारेर चाहिने कुरालाई पनि बासनेस गर्ने चाहिने कुरा पनि बिगार्ने जुन एउटा कम्युनिस्ट फोबिया छ त्यसले हो यो यो समाजमा बढी हो हल्ला गराएको हो हाम्रो हकमा पनि त्यही कुरा हो किनकि हामी नेभीसँग हौ हामी लोकतन्त्रवादी विद्यार्थी सङ्गठन हौ सङ्गठनको प्रतिनिधित्व गर्छु र त्यो सँगसँगै मैले सबै कुराको घटना सबै कुराको चाहिँ समाधानको एउटा टुल्स भनेको डाइलग हो डाइलग बाहेक अरू हामीसँग कुनै टुल्स छैन भन्ने सङ्गठन हो नि त हाम्रो त्यो हिसाबले हामीले त्यसरी मान्छौँ हामीले कुनै कुरालाई होवल्ला बलजप्ती गर्दैनौँ तर त्यो समयमा जसरी हामीलाई मुद्दा चलाइयो मुद्दा चलाउनुको कारण के थियो त भन्दाखेरि यही यसरी प्रश्न गर्ने नेविसँगलाई ठेगान नलाइकन उनीहरूले आफ्नो इच्छा पुरा गर्न सकिँदैन आफ्ना आफ्नो जुन कुचेष्टा थियो ती पुरा गर्न सकिन्न भन्ने हिसाबले हामीलाई जसरी मुद्दा चलाइयो त्यसको एगेन्स्टमा हामीले सरकारसँग भनेका हौँ सरकारसँग हिजो भन्न हरिजी हिजोरी के के छ हो म भन्छु आज तपाईँको एजेन्डा छ नि जनता जान्न चाहन्छ ठ्याके भन्नु बुधा कुर बुधा कतुरमा हिज जसरी सत्ताको आडमा हामीलाई मुद्दा चलाइयो त्यो मुद्दा चाहिँ सत्ताले नै फिर्ता गर्नुपर्छ कसले फिर्ता गर्ने तपाईँको पार्टीको नेतृत्व सरकार छ गर्दैछ गर्नुपर्छ किनकि हिजो सत्ताकै आडमा लाग्यो हामीले गल्ती गरेको कुरा त स्वयं पुलिसले पनि लेखेर लान सकिरहेको छैन अन्तिममा पुलिसले गरेको भए तपाईँ माथि यति आरोप लाग्थ्यो भने यति धेरै समाचारहरू आउँथ्यो कसले लेख्यो भन्ने कुरा यहाँ त सुन्नु न पत्रकार समाजमा भेटिन्न छ भेटिन्न हजुर यहाँ त पत्रकारहरू कस्ता कस्ता पत्रकारहरू छन् भने उनीहरूले निश्चित एजेन्डा बोक्छन् ती निश्चित एजेन्डाबाट उनीहरूका आफ्ना केही केही खाइपाईहरू ती कुराहरूलाई मध्यनजर बोक गरेर जसरी अन गर्छन् नि उनीहरूले मुद्दाहरू ती त्यो कुराहरूले गर्दाखेरि यसलाई मैले भने नि अघि त्यसमा पनि हिजो बिहान अखिलको का राजनीति गरेर पत्रकारितामा छिरेका ती तत्त्वहरूले गरेको हामीलाई त्यो हामीलाई गर्न खोजेको त्यो जुन जुन आरोप छ त्यो आरोपलाई त हामीले स्विकार्ने कुरा त हुँदैन नि त त्यो आरोपबाट त हामी आरोपित हुन त चाहदैनौँ अहिले तपाईँ प्रधानमन्त्री श्रेरा भेट्नु भेटिरहेको छु उहाँको भनाइ के छ उहाँको भनाइ उहाँलाई हिजो पनि थाहा थियो हिजो पनि थाहा थियो यो तिमीहरूलाई चाहिँ तत्कालीन ओली सरकार रूपामा फसाएकै हो र अहिले यो मुद्दा हामीले सरकारबाट फिर्ता गर्छौँ भनेर भन्नुभएको छ कहिलेसम्म तपाईँको मुद्दा फिर्ता होला ए गतै मिति र समय त उहाँहरूले भन्नुभएको छैन लाग्छ मुद्दा फिर्ता हुनुपर्छ र सायद होला तपाईँ निर्दोष हो त म निर्दोष हो छातीमा छातीमा भन्छु म गल्ती गरेको हो कि छैन म भने नि मैले गल्ती तपाईँलाई एउटा कुरा म के भन्छु भने प्राध्यापक भनेको कस्तो हुनुपर्छ भन्ने कुरा हुन्छ होइन आक्रमण गरेको होइन होइन प्राध्यापक छ नि होइन गरेको होइन कुनै कुरा पनि होइन हो भन्ने म भने नि म लोकतन्त्रवादी मात्र होइन मैले देशको धर्म संस्कृति पनि मान्छु मलाई थाहा छ नि मलाई थाहा छ कि गल्ती गरेको कुरालाई स्विकार्नुपर्छ भन्ने त्यो ज्ञान बोकेको मान्छे भएको हुनाले यो गल्ती मैले तपाईँले कुनै अपराध गर्नु भएको छैन मैले कुनै अपराध पनि गरेको छैन तर मैले त्यो पृष्ठभूमिमा तपाईँलाई केही कुरा अझै भन्न चाहन्छु ठ्याक्कै भन्नुहोस् हामीसँग समय कम छ हो रूपमा बुधागत रूपमा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले कुनै पनि गल्ती गरेका छैनौँ हामीले गरेको भनेको के हो भन्दाखेरि हामीले केही मागहरू मुद्दाहरू चाहिँ उठाएर विश्वविद्यालय तपाईँहरूको माग मा के के थियो मुद्दाहरू के के थियो म तपाईँलाई भनिसकेँ विश्वविद्यालय चरण क्षेत्र भएको छ विश्वविद्यालय जसरी चरण क्षेत्र गाई भैँसी जुन आ, जो गोरु जसरी चरण क्षेत्र भएको छ त्यो पनि बन्द हुनुपर्छ विश्वविद्यालयमा पढ्ने वातावरण पढाइ हुने वातावरण हुनुपर्छ भन्ने कुरा थियो हामीले बासनेसका आधारमा पोलिटिकल आस्थाका आधारमा विद्यार्थी प्राध्यापक कर्मचारी कसैलाई पनि पेल्न पाइँदैन भनेका थियौँ हामीले त्यो मात्र होइन कोर्स कम्पनीहरू परिवर्तन हुनु गर्नुपर्छ समयअनुसार चेन्ज हुनुपर्छ भनेका थियौँ यिनै त थिए हाम्रा मागहरू अरू हाम्रो धेरै माग गरिरहने हामीले तालाबन्दी गर्न कहिलेसम्म गर्नै चाहन्छौँ हामीले आज भने आज भोलि भने भोलि नै तर खुला त हामीले राखेका मागहरू जसरी हामीले बारम्बार मागहरू राख्यौँ उहाँहरूले पुरा गर्ने अथवा सहमति गर्नुहुन्छ अनि माग सहमति गरेर भाग्नुहुन्छ सहमति गर्नु अनि विश्वविद्यालय आउनु न मैले भनिसकेँ उहाँहरूलाई यो विश्वविद्यालय चलाउन मनै छैन उहाँलाई मात्र जागिर उहाँको इच्छा नै के भन्छ विश्वविद्यालयबाट जुन सेवा सुविधा हो त्यही सेवा सुविधामा जीवन निर्वाह निर्वाह गर्ने बाहेक विश्वविद्यालय अगाडि बढाउने उहाँहरूसँग कुनै सोचै छैन त्यसैले उहाँहरू ढाइलो गर्नु त्यसैले हामीले भनेको छौँ यी पदाधिकारी र नयाँ पदाधिकारीबाट विश्वविद्यालय चल्नुपर्छ भनेर हामीले भनेको कारण के हो त भन्दाखेरि विश्वविद्यालयको चिन्ता भएर यिनीहरूबाट विश्वविद्यालय चल्दैन यिनीहरूले चलाउन सक्दैनन् त्यसैले चलाउने मान्छे चाहिन्छ विश्वविद्यालय भनेर हामीले मान्छौँ अहिलेको टिमबाट विश्वविद्यालय चलाउनु सक्दैन सक्दैन कुनै हातमा सक्दैन किन सक्दैन भने उहाँहरू नहटेसम्म तपाईँहरूको आन्दोलन रहन्छ हाम्रो आन्दोलन उहाँहरू नहटेसम्म भन्नुभएको छ शिक्षा मन्त्रीलाई पनि यो कुरा जानकारी छ प्रधानमन्त्रीलाई पनि जानकारी कुलपतिज्यूलाई पनि यो कुरा जानकारी छ सारा विद्यार्थीहरूलाई पनि यो कुरा जानकारी छ र सबैले यो कुरा मानेका छन् कि विश्वविद्यालय अहिलेको पदाधिकारीबाट चल्न सक्दैन यिनीहरूसँग विश्वविद्यालय चलाउने खुबी छैन त्यसैले यिनीहरूलाई यिनीहरूबाट विश्वविद्यालय मुक्त हुनुपर्छ र नयाँ पदाधिकारीबाट विश्वविद्यालय रन हुनुपर्छ भन्ने जुन हाम्रो माग्रेस होइन त्यही हामीले हामीले प्रोफेसनली मान्छे खोज्या हो अब त योग्य मान्छे ल्याउनु सच्चे मान्छे ल्याउनु मान्छे ल्याउनुहोस् अब यहाँ आरोप लाग्छ पार्टीको मान्छे त्रिभुवन विश्वविद्यालय लिएर जानु आग्रह छ तपाईँहरूलाई मैले अर्को कुरा पनि के भन्दिनँ भने देशमा दलीय संरचना छ होइन मान्छेहरू आस्थाका आधारमा कुनै न कुनै आस्थामा जोडिन्छन् तर आस्थामा जोडिनु र अथवा विश्वविद्यालयको पदाधिकारी बन्ने मान्छे अनि विश्वविद्यालयको कुर्ची छोडेर छोडिसकेपछि तुरुन्तै दलको झन्डा बोक्ने मान्छे चाहिँ हुनु भएन नि त आस्थामा दोडिनै सक्छ तर दलको झन्डा बोकेर बाहिर निक्लिनु भएन भने दलको झन्डा नबोक्नुहोस् न विद्यार्थीको झन्डा बोक्नुहोस् न विद्यार्थी सङ्घको झन्डा भनेको कलम मसल अङ्कित झन्डा भनेको विद्यार्थीको झन्डा हो त्यही झन्डा बोकिरहेको छ कङ्ग्रेसको निर्देशनमा त्यहाँ काम नगरौँ नि तपाईँहरू काङ्ग्रेसको निर्देशनमा त्यो काम भएको छैन भएको छैन छैन त्यसो भए आज त्रिभुवन विश्वविद्यालय भ्रष्टाचार छ विकृति छ विसङ्गति छ तपाईँलाई भन्छु नि ठ्याके एउटा युथ क्याम्पसलाई दुई महिना अगाडि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले सम्बन्धन दिए सम्बन्धन दिइसकेपछि यही बिचमा दुई महिनाको बिचमा उसँग चाहिँ डिलिङ गरेँ डिल गरे एक विद्यार्थी बराबर एक लाख रुपियाँ चाहियो अथवा बत्तिसजना विद्यार्थीको सम्बन्धन दिएको बिसिएमा बत्तिस लाख नदिइसकेपछि दुई महिनापछि त्यो विश्वविद्यालयको विश्वविद्यालयले त्यो क्याम्पसको कलेज सम्बन्धन खारेज गर्यो खारेज गरिसकेपछि यस्तो त गर्नु भएन नि त सम्बन्ध कसले पाउँछ कसले पाउन त्यसमा हाम्रो मतलब छैन तर विश्वविद्यालयलाई यस्तो आफ्नो पदाधिकारीहरूको भ्रष्टाचार गर्ने एउटा संस्था बनाउनु त भएन नि त्रष्टा हो त आजको दिनमा भ्रष्टाचारको अखाडा बनेको छ यसको लागि उहाँहरूले आफ्नो आफ्नो विरुद्धको तपाईँले किन त्यहाँ आफ्नो पहुँच प्रभाव देखाउन सक्नु भएन त नेबिसङ कहाँ चुक्यो हो नेबी सङ्घ चुक्यो कहाँनिर चुक्यो भने उहाँहरूले दिउँसोमा गरेको निर्णय भए सबै कुरा थाहा हुन्थ्यो रातिमा होटेलमा रेस्टुरेन्टमा गएर निर्णय गर्नुहुन्छ त्यो कुरा त रातिमा हामीले देख्ने कुरा भएन नदेखिसकेपछि चुकेकै भन्नु पऱ्यो नि यो राति राति पनि खबरदारी गर्न सकिएन यहाँनिर चाहिँ एबिसङ चुक्या हो त्यसमा अब तपाईँको अभियान के छ जाँदा जाँदै अब जाँदा जाँदै हाम्रो अभियान भनेको विश्वविद्यालय सुधारका जसरी हामीले तत्कालीन समयमा एक्काइसवटा एजेन्डाका साथ हामी विश्वविद्यालयका उपकुलपति र अन्य पदाधिकारीहरूसँग माग राखेका थियौँ ती मागहरूलाई छिटो भन्दा छिटो अब पुरा गर्ने भन्ने कुरा थियो त्यो कुरा चाहिँ अब उहाँहरूबाट हुन नसकिसकेपछि अब हाम्रो फाइनली हामीले उहाँहरूले राजीनामा दिएर रा, विश्वविद्यालयलाई यो बन्द गराउनु हुन्न निकास दिनुपर्छ र नयाँ पदाधिकारीबाट विश्वविद्यालय अगाडि बढ्नुपर्छ भन्ने जुन माग छ त्यो माग त्यो माग चाहिँ विश्वविद्यालयको हकमा हो र सँगसँगै अब आउने पदाधिकारी अथवा अब बन् बन्ने पदाधिकारीहरू पनि विश्वविद्यालयको कुर्चीमा अथवा जागिर टाइममा कुर्चीमा बसिसकेपछि बाहिर निक्लेर दलको झन्डा बोक्नु हुन्न सबै व्यक्तिको अथवा यो दलीय संरचनामा व्यक्तिहरूका विश्वविद्यालय सबै तपाईँलाई थाहा छ नि त हजुर सबै व्यक्तिहरू छैन प्रोफेसरदेखि लिएर इन्टेलेक्चुल फिगरहरू सबै दलको झन्डा हिँड्छन् जे त समस्या छ आजको दलभन्दा माथि उठ्नु पर्यो हो मैले भन्न खोजेको दलीय आस्था हुनसक्छ कुनै व्यक्ति त निरपेक्ष हुन सक्दैन नि त कुनै न कुनै विषय तपाईँको एक ठाउँ आस्था होला मेरो अर्को ठाउँ होला अर्को अर्को ठाउँ होला तर आस्था आफ्नो ठाउँमा छ तर आफ्नो ड्युटी के हो भन्ने कुरा त पुरा गर्नु पर्यो नि त हो मेन कुरा ड्युटी म कहाँनिर छु म कुन कुर्ती अन गरिरहेको छु भन्ने कुरा त त्यो पदाधिकारीले बुझ्नु पऱ्यो नि त हो हाम्रो माग त्यति मात्रै हो थ्याङ्क यू सो मच हरि धेरै धेरै हरिवादमा बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार हस् नमस्ते